नमस्ते साथीहरू, म आज तपाईँहरूलाई नेपालमा पाइने जङ्गली मुढी च्याउ देखाउन गइरहेको छु। यो ठाउँलाई तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ मोहन खोला भनेर भनिन्छ होइन। यो ठाउँ सकुन प्राकृतिक तरिकाले एकदमै सुन्दर रहेछ, तपाईँ हेर्न सक्नुहुन्छ। अनि यो ठाउँ चाहिँ मेरो घरदेखि लगभग 3-7 किलोमिटर टाढा होला। अनि म चाहिँ 3-4 किलोमिटर टाढा हिँडेर यो अप्ठ्यारो बाटोहरू अनि यो ठाउँमा आएको छु। अनि यो जङ्गली मुढी च्याउ सिक्नको लागि नेपालमा धेरै किसिमको च्याउहरू पाइन्छ होइन। मुढी च्याउहरू पनि धेरै किसिमको पाइन्छ, त्यसमध्ये यो असम यो असाध्यै मिठो अनि यो साँच्चै नै स्वास्थ्यवर्धक पनि छ। बाटो एकदम अप्ठ्यारो छ, एकदम फेरि हुन्छ क्यामेरामाथि तपाईँ देख्न सक्नुहुन्छ। अप्ठ्यारो बाटो म मेरो माथि गर्दैछु, फलक फलक छ। कस्तो भने चाहिँ फेरि ध्यानले चाहिँ जालो भन्नु पऱ्यो। अब तपाईँहरूलाई म देखाउन गइरहेको छु मुढी च्याउ। देख्नुभयो पत्ताभित्र बसेको छ, सबै राम्रो छ र यो खानको लागि एकदम स्वास्थ्यवर्धक मिठो पनि हुन्छ, स्वादिष्ट पनि हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँ भित्रभित्रसम्म। म चाहिँ मेरो माथि बसेर अब यसलाई टिप्न गइरहेको छु। राम्रोसँगहरू चाहिँ हेर्दा पनि असाध्यै सुन्दर देखिन्छ र यो स्वास्थ्यको लागि पनि त्यति नै लाभदायक छ।